नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ ज्यान मार्ने उद्योगमा दोषी ठहर भएपछि सम्पर्कविहीन भएका गण्डकी प्रदेशसभाका सदस्य एवं पूर्व मन्त्री रहेका गुण्डा नायके भनेर चिनिएका दीपक मनाङेले सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा आफै उपस्थित हुने बताएका छन् मनाङेले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसला प्राप्त नगरेको बताएका छन् पूर्व मन्त्री मनाङेले आफू सम्पर्कविहीन भएको भन्ने समाचार असत्य रहेको पनि बताएका छन् अदालतको फैसलापछि सार्वजनिक समारोह र सञ्चार माध्यमहरूको सम्पर्कमा भने आएका छैनन् यद्यपि उनले सर्वोच्चको फैसला आउँदाको दिनदेखि सञ्चार माध्यमहरूबाट तारान्तर आइरहेका कलहरूका कारण केही समयका लागि आफूले प्रयोग गर्दै आइरहेको मोबाइल बन्द गरेको स्वीकार गरेका छन् उनले सञ्चार माध्यमहरूलाई गुणस्तरहीन भन्दै विज्ञप्तिमा टिप्पणी समेत गरेका छन् उनले भनेका छन् यही विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा भ्रामक समाचारहरू आइरहेको पाइएको छ यसमा मेरो आपत्ति छ उनले सर्वोच्च अदालतमा विचाराधीन रहेको आफ्नो मुद्दाको फैसला भएको विषय आफ्नो कानून व्यवसाय मार्फत थाहा पाएको बताएका छन् उनले फैसलाको पूर्ण पाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा उपस्थित हुने समेत जनाएका छन् काठमाडौँ प्रहरीले उनलाई मंगलबारबाटै खोजी गरिरहेको थियो उनलाई पक्राउ गर्न खोजिएको भए पनि सम्पर्कविहीन रहेको प्रहरी अधिकारीहरूले बताएका छन् सर्वोच्च अदालतले उच्च अदालत पाटनले गरेको पाँच वर्ष कैदलाई सदर गर्दै फैसला सुनाएपछि उनी फरार सूचीमा परेका छन् सर्वोच्च अदालतले मंगलबार फैसला सुनाएपछि फैसलाको पूर्ण पाठ भने सार्वजनिक गरेको छैन फैसलाको पूर्ण पाठ सार्वजनिक गरेपछि उनको सांसद पदबारे कार्यान्वयनमा जानेछ निर्वाचन सम्बन्धी ऐनको दफा तेह्रमा सांसद पदको अयोग्यता सम्बन्धी व्यवस्था रहेको छ उक्त ऐनको उपदफा छमा मनाङेको हकमा मिल्ने व्यवस्था छ उक्त उपदफामा उपदफा खण्ड घ र गमा उल्लेखित कसूर बाहेक कर अन्य करारमा पाँच वर्ष वा सोभन्दा बढ़ी कैदको सजाय पाइ त्यस्तो सजाय भुक्तान गरेको मितिले छ वर्ष पुरा नभएको व्यक्ति अयोग्य हुने भनिएको छ यो व्यवस्था हेर्दा मनाङे भर्खर मात्रै सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन् अब प्रहरीले यो फैसला कार्यान्वयनमा लगेपछि उनलाई उम्मेद्वार हुन रोक लगाउनेछ सर्वोच्चको फैसलापछि अब प्रहरीले फैसला कार्यान्वयनमा लैजानेछ उनी थुनामा गएपछि सांसद पद निलम्बन हुने कानूनविदहरूको तर्क छ अन्तरिम अदालतको फैसला कार्यान्वयनमा गएपछि सांसद पद निलम्बन हुने र त्यसबारेमा प्रदेश सभा सभामुखले जानकारी दिने कानूनी व्यवस्था छ पहिलो पटक मनाङबाट प्रदेश सभाका लागि दुई हजार चौरातरको वंशीर दस गते विजय घोषित मनाङेमाथि दुई हजार एकसठी सालमै गुण्डा नायके चक्रे मिलनलाई खुकुरी प्रहार गरेको आरोप लागेको थियो सोही अभियोगमा काठमाडौँ जिल्ला अदालतले उनलाई दुई वर्ष कैद सजाय तोकेको थियो पछि त्यो मुद्दालाई पुनरावेदन अदालत पाटनले उल्ट्याएर पाँच वर्ष कैद सजाय सुनाएको थियो सो फैसला उप मनाङे तत्काल सर्वोच्च गएनन् फरार रहेकै अवस्थामा दुई हजार चौरात्तरमा मनाङबाट प्रदेश सभा सदस्य निर्वाचित भएका थिए दुई हजार पचहत्तर वैशाख छ गते प्रहरीले उच्च अदालतको फैसला कार्यान्वयन गराउन उनलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो लगतै उनलाई दिल्ली बजार कारागार चलान गरिएको थियो कारागारमा रहेकै अवस्थामा उनले उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेका थिए पुनरावेदन गर्ने म्याद नागिसकेको भन्दै सर्वोच्च प्रशासनले उनको निवेदन दरपीठ दर्ता अस्वीकार गरिदियो प्रशासनको निर्णय विरुद्ध उनी इजलासमा गए इजलासले दर्ता गर्न अनुमति दिएको थियो यसपछि उनको विषयमा मंगलबार सर्वोच्च लेख उच्चको फैसलालाई सदर गरेको हो अब उनी पक्राउ पर्ने प्रहरीको दावी छ उनले अब करिब अठाइस महिना मात्रै जेल सजाय बसे पुग्छ उनले यसअघि एक पटक दुई वर्ष र अर्को पटक आठ महिना गरी बत्तीस महिनाको कैद भुक्तान गरिसकेका छन् मनागेको मुख्य योजनामा दुई हजार एकसठी वैशाख एकतिस गते महाराजगञ्ज पानी पोखरी स्थित चाइनिज चुफाङ रेस्टुरेन्टमा अर्को गुण्डा नायके चक्रे मिलन भनिने मिलन गुरुङमाथि धारिलो हतियार प्रहार भएको थियो उक्त घटनामा उनी पहिलो पटक दुई हजार बैसठी सालमा ठमेलबाट पक्राउ परेका थिए मनाङे उर्फ राजीव गुरुङको गुण्डा समूहले अर्को गुण्डा नायके चक्रे मिलनमाथि तरबार प्रहार गरी हात छिनाएको थियो ठेकापटा र असुली धन्दामा कुरा नमिलेपछि मनाङे समूहले चक्रे मिलन समूहमाथि दुई हजार एकसठी सालमा आक्रमण गरेको थियो आक्रमणमा मनाङे समूहले चक्रेको हात नै छिनाएको थियो पछि शिक्षण अस्पतालमा चक्रेको हात जोडिएको थियो ज्यान मार्ने मनाशयले आक्रमण गरिएको भन्दै मनाङेमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो